दीपक राजगिरी र दीपाश्री निरौलालाई नचिन्ने सायदै कोही हुनुहुन्छ होला। नेपालको रङ्गमञ्च क्षेत्रमा यो जस्तो मिलेको जोडी सायद कसैको छैन। उनीहरू बीच यति धेरै मित्रता छ नि, त्यो मित्रता देख्दा सबैलाई डाहा लाग्छ। आज तिनै दीपाश्री निरौलाको जन्मदिनमा दीपक राजगिरीले व्यक्त गरेको शुभकामना पनि त्यति नै प्रिय छ। आजभन्दा 3 दशक अगाडिको कुरा याद गर्दै दीपकले दीपालाई दिएको शुभकामना यस्तो छ। यो केटी त कस्ती घमण्डी, मै हुँ भन्छे, बोल्न त परे जाओस्, हेर्दा पनि हेर्दिन। आजभन्दा करिब 3 दशक अघि तिमीसँगको पहिलो भेट मलाई आज पनि याद छ। जसरी हामी किताबको कभर हेरेकै भरमा पुरै विषय अनुमान गर्छौँ, ठिक त्यस्तै तिमी प्रतिको धारणा पनि तुरुन्तै बनाएको थिएँ मैले। तर मलाई थाहा थिएन यो त्यही केटी हो जो अरूको पीडालाई आफ्नो सम्झेर समय बिताउँछे। जिन्दगीको खेलमा आफू हार्छे तर अरूलाई जिताउँछे। म प्रतिको तिम्रो योगदानलाई त मैले सिर्फ एक शब्दमा बुनेको छु। चोट मलाई लाग्दा तिमीले अय्या भनेको सुनेको छु, कमजोरी पनि भनिदिन्छु। यहाँ हरेकको हातमा क्यालकुलेटर छ, कहाँ फाइदा छ कहाँ बेफाइदा छ, कहाँ जोर छ कहाँ बिजोर छ, यस्तो दिमागै दिमागको सहरमा पनि तिमी मनको कुरा गर्छौ। त्यसैले त तिम्रो हिसाब चाहिँ अलि कमजोर छ। मेरो जिन्दगीको उत्कृष्ट साथीलाई जन्मदिनको लाखौँ करोडौँ र अरबौँ शुभकामना।